सञ्चालन गरिएको प्राविधिक सहायक प्राशको लाइभ क्विजको प्रश्न उत्तरहरू लिएर आएका छौँ। पहिलो प्रश्न रहेको छ, पिस्कर हत्याकाण्ड कहाँ भएको थियो? सही जवाफ हो सिन्धुपाल्चोक। यसै गरी लिच्छवी कालमा भैँसीमा लगाइने करलाई के भनिन्छ? मल्ल कर। यसै गरी पोखरा विश्वविद्यालयमा कतिवटा सम्बन्धन प्राप्त क्याम्पसहरू रहेका छन्? सही जवाफ हो 58। यसै गरी नेपालमा एकीकृत विद्यालय अन्तर्गत दृष्टिविहीन विद्यालय कतिवटा छन्? 16। यसै गरी 5 नम्बरमा शिक्षा जन्मदा साथ प्रारम्भ हुन्छ, यो भनाई कसको हो? रुसो। राष्ट्रिय शिक्षा आयोग 2049 प्राथमिक शिक्षालाई अनिवार्य गर्नु कति तालिम प्राप्त शिक्षक आवश्यकता देखाएको थियो? 50,000। यसै गरी अर्को प्रश्न, त्रिचन्द कलेजमा एमएससीको पढाइको सुरुवात 2022 सालमा भएको थियो। यसै गरी हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत कति प्रतिशत विद्यार्थी सङ्ख्या रहेको छ? 81%। यसै गरी पोखरा विश्वविद्यालयमा कतिवटा अङ्गी क्याम्पसहरू रहेका छन्? 4। यसै गरी धवल पुस्तकालय कहाँ रहेको छ? सही जवाफ हो पाल्पा। यसै गरी निरीक्षण एकाइ योजना अन्तर्गत प्राविमा कति निरीक्षक रहन्छन्? 33। यसै गरी कुन वर्षलाई संयुक्त राष्ट्रसङ्घले पुस्तक वर्षको रूपमा मनायो? 1972। यसै गरी 13 नम्बरमा सिकाली जात्रा कुन जिल्लामा प्रचलित छ? सही जवाफ हो ललितपुर। यसै गरी 14 नम्बरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा दरबन्दी कति रहेको छ? 185। यसै गरी 15 नम्बरमा पुरातत्व विभागको स्थापना कहाँ भएको थियो? सही जवाफ हो बसन्तपुरमा। यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, श्रेणीविहीन कर्मचारीलाई कति स्तरमा वर्गीकरण गरिएको छ? सही जवाफ हो 5 स्तरमा। यसै गरी कुन सार्क देशमा निरीक्षणको लागि महिला सुपरिवेक्षणको व्यवस्था गरिएको छ? पाकिस्तान। यसै गरी 18 नम्बरको प्रश्न, संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसले गरेका थिए? संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसले गरेका थिए? देव शमशेर। यसै गरी अञ्चल शिक्षा अधिकारीको खारे व्यवस्था कहिले भयो? 2024 सालमा। यसै गरी अन्तिम